पछिल्लो 24 घण्टामा 3637 जनामा कोरोना संक्रमण पुष्टि, 21 जनाको मृत्यु। पूर्व मन्त्री तथा सांसद गोकुल बास्कोटालाई पनि कोरोना संक्रमण पुष्टि। कक्षा 12 को परीक्षा सम्बन्धी अर्को सूचना जारी। कोरोना लागेका विद्यार्थीलाई हेर्नै पर्ने भिडियो। कसरी परीक्षा दिने त पुरै जानकारी। लोभी सरकार, ढुकुटीमा पैसा छ, संक्रमितको उपचार गर्दैन। खरबौं पैसा भएर पनि नागरिकलाई 1 रुपैयाँ बाँडिएन। यसबारे महत्त्वपूर्ण जानकारी। बजारमा दशैं चहल पहल। व्यापारी भन्छन् हिँड्ने बढे, किन्ने बढेनन्। सुनको भाउ फेरि बढ्यो। कतिमा हुँदैछ त कारोबार। भियतनामको बाढी र पहिरोमा 114 जनाको मृत्यु, 21 बेपत्ता। जनतालाई निशुल्क कोरोना भ्याक्सिन दिन्छु भन्दा भारतीय प्रधानमन्त्रीको पार्टी विरुद्ध मुद्दा। विदेशका 2 समाचार पनि आजको यसै भिडियोमा। जनता अभिभावक विहीन बनेको पीडाबोध हुँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश सामाजिक सञ्जालमा पुरै भाइरल। शेयर बजार 8.5 अङ्कले वृद्धि, लगानी गर्नेलाई पैसै पैसा। दशैंमा पनि मानव अधिकार आयोग खुला रहने। बैंक तथा वित्तीय संस्था खुल्ने आज अन्तिम दिन। आज खरिद गरेको शेयर भुक्तानी पनि अब दशैंपछि मात्र। दशैंका लागि खसी बोका किन्नेको लर्को। जिउँदो खसी बोका प्रति केजी 650 मात्र। चीनबाट नआएपछि यस वर्ष च्याङ्ग्रा महँगो। खसी बोकाको भित्र अनौठो दृश्य आजको यसै भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा 3637 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,48,509 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा थपिएका संक्रमित बारे जानकारी दिएको हो। पछिल्लो समयमा संक्रमितको संख्या बढिरहेको छ। देशमा संक्रमण मुक्त हुनेको संख्या 1 लाख नागेको छ। पछिल्लो 24 घण्टाभित्र हालसम्म 1,02,820 जना निको भएका छन्। देशमा अहिले 44,877 जना सक्रिय संक्रमित छन्। देशमा अहिलेसम्म 812 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। बितेको 24 घण्टामा 21 जनाको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। त्यसैगरी पूर्व मन्त्री गोकुल बास्कोटालाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बास्कोटाले सामाजिक सञ्जाल मार्फत आफूलाई संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। बास्कोटाका अनुसार आफूलाई संक्रमणको कुनै लक्षण नरहेको तर श्रीमती तारा मानन्दहरूलाई लक्षण देखिएको छ। दुवै छोराहरूको रिपोर्ट भने नेगेटिभ आएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर अक्सिजन सहितको 6000 बेड हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गरिरहेको जानकारी दिएको छ। सरकारले कोरोना भाइरसको संक्रमणबारे दिँदै आएको मिडिया ब्रिफिङ केही दिन नगर्ने भएको छ। दशैं बिदाका कारण आगामी मङ्गलबारबाट ब्रिफिङ नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। उनले भने बुधबार मात्र नियमित मिडिया ब्रिफिङ हुनेछ। यस अवधिमा नियमित वेबसाइट मार्फत खबरहरू सार्वजनिक गरिने गौतमले बताएका छन्। त्यसैगरी कक्षा 12 को परीक्षा सम्बन्धी जानकारी। विद्यार्थीको परीक्षा सम्बन्धी अर्को सूचना जारी। राष्ट्रिय परीक्षा बोर्डले आगामी मङ्सिर 9 गतेदेखि 16 गतेसम्म सञ्चालन गर्ने कक्षा 12 को परीक्षामा कोरोना संक्रमित विद्यार्थीका लागि अलग्गै व्यवस्था गरेको छ। बोर्डले सार्वजनिक गरेको परीक्षा कार्यतालिकामा कोभिड-19 संक्रमित विद्यार्थीलाई परीक्षामा सामेल नहुन अनुरोध गर्दै त्यस्ता परीक्षार्थीका लागि नेपाल सरकारले मान्यता प्राप्त प्रयोगशालाको रिपोर्टका आधारमा पछि छुट्टै व्यवस्था गरिने उल्लेख गरेको छ। यो परीक्षा सामाजिक दूरीसहित छोटो अवधिका लागि सञ्चालन गरी 40% प्राप्ताङ्कका लागि लिइनेछ। विद्यार्थीको 20% लब्धाङ्क आन्तरिक मूल्याङ्कन र 40% कक्षा 12 को लब्धाङ्कबाट गणना गरिनेछ। बोर्डले 40% लब्धाङ्कका लागि अनलाइन परीक्षा समेत गर्न सकिने विकल्प त्यसको विश्वसनीयतामा विभिन्न प्रश्न उठेपछि परीक्षा सञ्चालन हुने भएको हो। बोर्डले जिल्ला बाहिर रहेका विद्यार्थीको विवरण सङ्कलन गरी परीक्षामा सामेल गराउने तयारी गरेको छ। लामो समयको गृह कार्य र अन्यलपछि नेपाल सरकारले सैद्धान्तिक विधिबाट झन्डै 5 लाख विद्यार्थी सहभागी हुने परीक्षाका लागि बोर्डले बुधबार कार्यतालिका सार्वजनिक गरेको हो। कोरोना महामारीको जोखिमका कारण गत वैशाख 8 गतेदेखि हुने भनिएको सो परीक्षा स्थगन भएको थियो। त्यसैगरी अब खसी बोका सम्बन्धी जानकारी। खसी बोका सस्तिएको मूल्य घटेको विषयमा
महत्त्वपूर्ण समाचार छ। यो दृश्य कलङ्की खसी बजारको हो। दिनौँ हजारौँ सङ्ख्यामा व्यापारी तथा उपभोक्ता खसी बोका च्याङ्ग्रा किन्न आउनेको लर्को लागेको छ। सरकारले खसी बोकाको मूल्य 550 तोकेपछि उपत्यकाका सबै ठाउँमा 650 देखि 700 को हाराहारीमा मूल्य निर्धारण भएपछि व्यापारी र उपभोक्तालाई मूल्यमा सहज महसुस भएको छ। दैनिक कलङ्की खसी बजारमा 10,000 सम्म मानिसहरूको आवतजात हुने गरेको छ। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट सहुलियत मूल्यमा खसी बोका बिक्री गर्न थालेपछि किन्नेको भिड लागेको हो। कम्पनीले यसपटक खसी बोका कम ल्याउन सक्ने भन्दै पहिलो दिनमै खरिदका लागि सर्वसाधारणको भिड लागेको थियो। यसपटक कम्पनीले जिउँदो खसी तथा बोकाको मूल्य प्रति किलो 560 रुपियाँ तोकेको छ, जसमा प्रति किलो 10 रुपियाँ छुट दिएर 550 रुपियाँमा खसी बोका बिक्री गरिरहेको छ। काठमाडौँ खसी बजारमा भने केही मूल्य बढेको देख्न सकिन्छ। आफैले रोजी खसी बोका किन्न पाइन्छ। आफूलाई चाहिएको अनुसार खसी बोका किन्न रोज्न पाइन्छ। त्यसमाथि मूल्य पनि सस्तिएको छ। काठमाडौँ खसी बजारका हुम्ला, रुकुम, मुस्ताङ र रसुवाबाट च्याङ्ग्रा भित्रिएका छन्, तर खसीको मूल्य भने प्रति किलो 700 रहेको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य जाँच गरेको खसी बोका च्याङ्ग्रा बिक्रीका लागि लेबल चिन्ह लगाएको छ। कोरोना महामारीमा पनि यस्तो किसिमको भिड अलिकति व्यवस्थापनमा भने सरकारले ध्यान दिनु जरुरी छ। दर्शकवृन्द, तपाईँको ठाउँ अनि बजारमा कतिमा खसीको मासु पाइन्छ? कमेन्टमा लेख्न र जानकारी गराउन नछुटाउनुहोस् है। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले वर्तमान समयमा नेपाली जनता अभिभावकविहीन टुहुरा बनेको पीडाबोध भइरहेको बताएका छन्। बडा दशैंको शुभकामना सन्देश जारी गर्दै बिहिबार पूर्व राजा शाहले यस्तो बताएका हुन्। शाहले भनेका छन्, सङ्कटको घडीमा अभिभावकको क्षमता र हैसियत स्पष्ट हुन्छ भन्ने आम मान्यताका आधारमा हेर्दा सबै नेपाली जनता अभिभावकविहीन टुहुरा बनेको पीडाबोध यति बेला हुँदैछ। शाहले प्राकृतिक विपत्ति मानव बसको कुरा नभएको हामी सबैले बुझेका छौँ भन्दै विपत्तिसँग भिड्दा नागरिक जीवन सहज र सुरक्षित बनाउने व्यवस्थापकीय कौशल जिम्मेवार पक्षबाट प्रस्तुत नभएको बताएका छन्। आम जनताको दैनिक जीवन अत्यन्त कष्टकर भएको छ। जनताले बचाउन सके मात्र राज्य बस्ने र राज्य रहे मात्र राजनीति बाँच्ने आत्मबोध सबैमा हुनुपर्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। शाहले विदेशमा गएर रोजगारीमा लागेका सङ्कटमा परेका छन् भन्दै देशभित्र उनीहरूको श्रम, सिप र सामर्थ्यको सदुपयोग गर्ने कुनै बन्दोबस्त नभएको बताएका छन्। त्यसैले देश, समाज र परिवारको मोह ममताले आएकाहरू फेरि पनि कामका लागि विदेशतिर लर्को लागेको मार्मिक अवस्था देखिन्छ, विज्ञप्तिमा भनिएको छ। शाहले नेपालीलाई चिनौँ, नेपाललाई चिनौँ, नेपाली भएर बाँचौँ अनि नेपाल र नेपालीको निम्ति सोचौँ भन्दै नेपालकै हितका खातिर र नेपाली शैली अगालेर उज्यालो बाटोतर्फ लैजाउँ भनेर आग्रह गर्दै आएको बताएका छन्। राजा ज्ञानेन्द्र शाहको विचारमा सहमत हुनुहुन्छ? सहमत भएमा कमेन्टमा पूर्व राजा ज्ञानेन्द्र शाहको विचारमा सहमत छु भनेर कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी दुःखद खबर, भियतनाममा व्यापक वर्षाका कारण बाढी र पहिरो जाँदा कम्तीमा 114 जनाको मृत्यु हुनुको साथै कम्तीमा 21 जना बेपत्ता भएका भियतनामको प्राकृतिक प्रकोप रोकथाम तथा नियन्त्रण केन्द्रीय परिचालन समितिले बिहिबार जनाएको छ। राज्यको क्वाङ ट्री, दुआथियन, ह्यु, क्वाङ नाम लगायतका प्रान्तमा गत साताको अन्तमा परेको वर्षाका कारण कम्तीमा 59,300 घर परिवारका कम्तीमा 2,06,800 व्यक्तिलाई सुरक्षित स्थलमा सारिएको छ। हातिनहर र क्वाङ हिङ प्रान्तमा कम्तीमा 46,800 घरहरू जुबानमा परेका र कम्तीमा 6,91,104 मरेका वा बाढीले बगाएका बताइएको छ। भियतनामको उद्योग तथा व्यापार मन्त्रालयका अनुसार विस्थापितलाई पुनः स्थापनाका कामहरू थालिसकिएको छ भने व्यावसायिक अनियमितता हुन नदिन अनुगमनलाई कडा पारिएको छ। मौसम विज्ञान विभागले हातिन, क्वाङ हिङ, क्वाङ ट्री र थुआथेन हुआ क्षेत्रमा अझै पहिरो र डुबानको उच्च जोखिम रहेको चेतावनी पनि दिएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। बिहिबार सुनको भाउ बढेको छ। बुधबार तोलाको 95,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज तोलामा 200 रुपियाँले बढेर 95,700 रुपियाँ पुगेको हो। तेजाबी सुन पनि आज तोलामा 200 रुपियाँले नै बढेर 95,200 रुपियाँ पुगेको छ। चाँदीको भाउ भने आज तोलामा 10 रुपियाँले घटेको छ। चाँदी आज तोलामा 1,230 रुपियाँमा
कारोबार भइरहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले आज प्रति 10 ग्राम छापावाला सुनको भाउ 82,050 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 81,620 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,054 रुपियाँ 50 पैसा कायम गरेको छ। मुलुकमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण जारी नै छ। पछिल्लो समय सङ्क्रमणले तीव्र गति लिइरहेको तथ्याङ्कले देखाउँदछ। उपत्यकामा आधाभन्दा बढी कोरोनाका बिरामी भेटिन थालेका छन्। कोरोना कालका बीच हिन्दू नेपालीको महान पर्व बडा दशैंको मुख्य दिन आउनै लाग्दा उपत्यकाका अघिल्लो महिनाको तुलनामा व्यापारिक चहलपहल केही बढे पनि सोचे अनुसारका उपभोक्ता बजारमा पुग्न सकेका छैनन्। सरकारले आर्थिक बेधार धान्न नसकेको भन्दै नोभेल कोरोना भाइरस लागेका निश्चित समूह बाहेक निःशुल्क उपचार नगर्ने घोषणा गरेको छ। सरकारको यो विषयमा संविधान, जनस्वास्थ्य ऐन 2075 र सर्वोच्च अदालतको आदेशकै विरुद्ध जान तयार भएको देखिन्छ। कोभिडको महामारीका बेला संसारका विभिन्न पुँजीवादी देशहरूमा राज्यले नागरिकका लागि खर्च गरिरहेका छन्। पुँजीवादी देशहरूले जनतालाई बेरोजगार बनेको भन्दै नगद समेत बाँडेका छन्। अमेरिकाले एक व्यक्तिलाई $1,200 खातामा हालिदिएको छ। जापानले प्रति व्यक्ति 1 लाख येन दिएको छ। अस्ट्रेलियाले पनि एक व्यक्तिलाई $750 अमेरिकी दिएको छ। तर आफूलाई समाजवादी र कम्युनिस्ट बताउने नेपाल सरकारले चाहिँ आफ्ना नागरिकहरूलाई कोरोना परीक्षण गर्दा 2,000 रुपियाँ तिर भनेको छ। सरकारी अस्पतालहरूमा संक्रमितको उपचार गर्न छाडिएको छ। गत साउन र भदौ महिनामा सङ्घीय सरकारको कुल खर्च 53 अर्ब 55 करोड रुपियाँ छ, जबकि 2076 को साउन र भदौमा जम्मा 43 अर्ब 12 करोड रुपियाँ मात्र खर्च भएको थियो। अर्थात् 2 महिनामा यो वर्ष 10 अर्ब रुपियाँ बढी खर्च भएको देखिन्छ। कि देशको आर्थिक परिसूचकहरू ओह्रालो लागेकै कारण सरकारले कोरोना सङ्क्रमितहरूका लागि खर्च गर्न नसकेको हो त? यस्तो प्रश्न गर्दा एकजना पूर्व अर्थमन्त्री सचिवले अन्य विभिन्न विषयमा सरकारको अव्यवस्था देखिए पनि खर्चको सन्तुलनको हिसाबले आर्थिक सङ्कटको स्थिति नरहेको उनले विश्लेषण सुनाए। जनताको काम नलाग्ने यो सरकार, 3 करोड नेपाली रुष्ट छन्। अरबौं पैसा भएर पनि फ्रीमा उपचार नगर्ने सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया तपाईँको अमूल्य विचार कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला।